यदि धेरै लाग्यो गुराँसको माथि टापमा पुग्छ। हेलो हाई एभ्रिवान, सबैजनालाई मेरो फेरि एमडिए ब्लगमा स्वागत छ हजुरहरूलाई। आज चाहिँ म फेरि पनि न्यू भिडियो लिएर आइसकेको छु। आज पनि म माथि लेकमा गएको छु है। अलैँचीबारी हुँदै माथि चाहिँ लेकमा चाहिँ टक्कसँग मेरो पछाडि हेरिसक्नु भएको छ होला गुराँसको बोट। आज म तपाईँहरूलाई चाहिँ यो सानो बोटमा चाहिँ यस्तो राम्रो गुराँस फलेको छ कि फुलेको छ कि, अनि त्यहाँ चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँ सक्नुहुनेछ, म चाहिँ अब चढ्नेछु। प्लिज गाइजहरू अन्तिमसम्म हेरेर साथ दिनु होला। गाइजहरू बर्खा लागिसक्यो, गुराँस चाहिँ फुलेर नि कोही चाहिँ झारिसकेको छ। यहाँ सानो बोटमा कस्तो दामी गुराँस फुलेको रहेछ। अनि म चाहिँ भिडियो गरिहाल्नु मन लाग्यो। अनि फेरि म चाहिँ खासै यो अलिक रुडा माइकी लागिरहेको छ कि अलिक भोइस अलिक अरूभन्दा फरक सुनिरहेको छु म चाहिँ, किनभने रुडा माइकीले हो। अनि हेर्न सक्नुहुन्छ यतापट्टि चाहिँ अलैँचीबारी पनि छ, गाउँ पनि तल एउटा घर पनि देखिन्छ है। अनि गुराँसको बोट चाहिँ सानोमा यस्तो दामी फुलेको थिएछ कि अस्ति चाहिँ, तर अहिले चाहिँ झन् झारिसकेको रहेछ भुइँमा। यहाँ सक्नुहुनेछ पुरै भुइँमा झारिसकेको रहेछ। तर म सानो बोटमा चाहिँ चढ्ने चाहिँ यो चाहिँ भग्टिम्लोको बोट, यो चाहिँ गुराँसको बोट। कस्तो दामी फुलेको छ क्या यिनीहरू। अनि अब चाहिँ म यहाँदेखि चढ्नेछु हजुरहरू। अनि हाम्रोतिर चाहिँ गुराँसहरू फुलेर पनि झारिसकेको छ। अहिले चाहिँ बाटो अलिक यो माथि चढ्न पनि गाह्रो हुँदो रहेछ कि, किनभने अलिक अप्ठ्यारो रहेछ क्या यो सानो बोट भएर पनि अप्ठ्यारो हुन्छ, किनभने समाउनै मिल्दैन। तल हेर्न सक्नुहुनेछ अलैँची, हाम्रोतिर चाहिँ यस्तो राम्रो हुन्छ कि अलैँची बगानहरू हेर्न सक्नुहुनेछ। पुरै चाहिँ फेरि मधुर देखिरहेको छ, किनभने धुम्मै छ मौसमै। गुराँसको बोट चाहिँ यो टक्कै हेर्न सक्नुहुनेछ। चढ्दैछु है, सानो बोटमा गुराँस फुलेको रहेछ, एकदम दामी तरिकाको। म चाहिँ माथि गएर ल सानो बोट भए पनि चढ्न अलिक अप्ठ्यारो भयो, किनभने म चाहिँ माथि टापमा पुगिसकेको छु। यो भग्टिम्लो बोटदेखि भाँचिन्छ कि हो। ल हेर्न सक्नुहुनेछ गाइजहरू, गुराँसको माथि टापमा पुगिसकेको छु। हेर्न सक्नुहुनेछ यस्तो दामी गुराँस फुलेको छ कि यहाँ। आमो यस्तो नि त नि गुराँस दामी दामी ठुल्ठुलो थुङ्गाहरू छ। अस्ति पनि मैले भिडियो हालेको थिएँ, गुराँसको बनाएको थिएँ। अनि त्यो चाहिँ थुङ्गाहरू अलिक सानो थियो है गाइजहरू। यसैले अलिकति ठुलो खालको थुङ्गा एकदम राम्रो देखिने रहेछ है, लाले गुराँस हेर्न सक्नुहुनेछ छोटासँगले। म चाहिँ सबैभन्दा माथि टापमा पुगिसकेको छु। म आउने त तलदेखि हो। अनि हेर्न सक्नुहुनेछ गुराँसको फुल फुलेर है। तल अलैँचीबारी पनि कति राम्रो देखिन्छ है। मान्छेहरूले चाहिँ धेरै अलैँचीबाट पैसा कमाउँछन्। अनि घरमा काठ काटेको आवाज आइरहेछ है। पुरै गुराँसहरू चाहिँ झारिसकेको रहेछ यिनीहरू चाहिँ। अनि अहिले चाहिँ यो चाहिँ भर्खरको रहेछ, तर दामी देखिरहेछ, किनभने बागी भएको पनि। गाइजहरू म चाहिँ टपमा छु, एकदम चरा जस्तो है। अब बिस्तारै तल झार्ने हो, किनभने दामी छ। अलिक मौसम चाहिँ आज चाहिँ धुम्मै छ, त्यसले क्यामेरा राम्रो नदेखिएको पनि हुनसक्छ, किनभने अलिकति मधुरो देखिरहेछ। ल गाइजहरू म चाहिँ अब तल झर्नेछु। म चाहिँ माथिबाट ओर्लिसकेको छु। ल गुराँस चाहिँ म नजिकै ल्याएको छु है गाइजहरू। यस्तो दामी छ कि गुराँसको फुल यत्रो यत्रो थुङ्गाहरू छ यार। यस्तो दामी छ नि त यिनीहरू, दिनभरि यही खाएर बस्नु जस्तो नि।
ल गाइजहरू मसँग एउटा ठुलो अब चाहिँ टिपेर खान्छ है त एउटा कतिको मिठो रहेछ है एकदम मिठो छ गाइजहरू गुराँस खान आउनु होला एकदम मिठो छ गुराँस चाहिँ यति खाइसकेको छु आज भयो किनभने धेरै खानु हुँदैन मासिन्छ है ल यस्तो राम्रो फुलेको छ यो फुलहरू लाली गुराँस तल देखि हेर्न सक्नु ठाउँ पनि दामी देखिन्छ हेर्न सक्नुहुनेछ अनि गुराँस त्यस्तै राम्रो धेरै गुराँस त यहाँ अस्ति त थिएछ तर अब सबै झारिसकेको रहेछ त्यहाँ पनि यति उब्रेको छ एकदम दामी देखियो सानो बोट भए पनि धेरै फुलेको रहेछ एकदम रमाइलो भयो यत्रो थुङ्गा ठुलो छ कि यहाँ यस्तो दामी ल गाछहरू यस्तो छ है फुल गुराँसको यो मौसममा चाहिँ एकदम बर्खा लागिसक्यो है अब झर्न थालिसकेको छ बोट चाहिँ सानो छ तर यति धेरै राम्रो फुलेको छ कि फुल गाछहरू अब चाहिँ म चाहिँ यति नै माथि बस्नु चाहिँ किनभने भुइँमा जान्छु अब चाहिँ गुराँस खाइहालियो भने अनि गुराँस फेरि गुराँसको बोटमा चाहिँ धेरै म चाहिँ बस्दिनँ किनभने अब चाहिँ भुइँतिर लाग्नेछु गाइजहरू अब चाहिँ फर्किने हो यहाँबाट चाहिँ किनभने अब धेरै बसिसक्यो माथि फर्किने हो मेरो साथीको भिडियो चाहिँ फेरि एकदम छोटो भइरहेछ है किनभने मैले आएको चाहिँ रेकर्ड गरिनँ यो भिडियो गरिनँ त्यसैले अब चाहिँ म चाहिँ फर्किने गइरहेको छु गाइजहरू हेर्न सक्नुहुनेछ लडिन्छ कि क्या हो लडिन्छ कि क्या हो बस्छ त्यो झार्नु पर्ने एकदम गाह्रो भएर चाहिँ किनभने अलिक सानो रुख भएर हो अनि यसो किन्नेको बोटले गरेर अब अलिक सजिलो हुने रहेछ ल गाइजहरू अलिक तल आइसकेको छु हेर्न सक्नुहुनेछ म अलैँची बारी तल चाहिँ है एकदमै राम्रो देखिन्छ चिया बगान जस्तो
एकदमै झार्न चाहिँ गाह्रो भयो किनभने यसले ओह्रालो भयो क्यामेरा देखाउन सकिएन। फाइनली गाइज म चाहिँ माथि गुराँसको बोर्डदेखि तल झारिसकेको छु अनि अब चाहिँ घरतिर जाने हो किनभने अलिक घर टाढा त्यहाँ गएको छु। एकदमै दामी भयो किनभने सानो बोटमा धेरै गुराँस फुलेको थियो अनि त्यसैले म फेरि एकदमै ठुल्ठुलो थुङ्गाहरू पनि थियो अनि मसँग चाहिँ घर ल्याइसकेको अनि गुराँस पनि खाइयो। अब चाहिँ घरतर्फ लागेको ल लास्ट एकचोटि यो चाहिँ सानो गुराँसको बोटमा फुलेको थियो क्या। यो चाहिँ यति राम्रो ठुल्ठुलो थुङ्गाहरू अझै झारेको थियो। ठिक छ केही छैन, यति सानो बोटमा यस्तो ठुल्ठुलो थुङ्गाहरू फुलेको थियो। गाइजहरू सक्नुहुनेछ म चाहिँ धेरै दिन पछाडि चाहिँ भिडियो अलिक धेरै दिन पनि होइन 4-5 दिन पछाडि मात्रै आज भिडियो लिएर आज मात्रै भिडियो बनाउनु पाएको छु किनभने टाइमै हुँदैन किनभने काम गर्नुपर्छ गाउँघरमा त्यस्तै हो। अनि तपाईँहरू सम्झै हुनुहुन्छ होला जति पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ हजुरहरूले अनि भिडियो सब्सक्राइब नगर्नेहरूले सब्सक्राइब गरिदिनु होला किनभने सपोर्ट गर्नु होला। मैले भर्खर भिडियोहरू त बनाइरहेको छु किनभने भिडियो धेरै हालेको छैन गाइजहरू। ल धेरै माथि आइसकेको छु कुरो होइन यस्तो लागिसकेको रहेछ गाइजहरू। अर्कोमा यति धेरै लागेको छ कि यो कुरो यो बोट पनि देखिँदैन तर अघि लगाइसकेको हुन्छ यो किनभने एकदमै माथि पनि अलि चाहिँ राम्रो छ। अझै म चाहिँ गाइजहरू हिँडिसकेको छु किनभने अब घर जान टाढो छ। माथि यो गुमाउने भन्ने ठाउँमा चाहिँ म चाहिँ मेरो घरदेखि आएको थिएँ अनि गाइजहरू हेर्दै जानु होला। हजुरहरूलाई मेरो भिडियो आजसम्म कस्तो लागिरहेछ कमेन्टमा प्रतिक्रिया दिनु होला, कमेन्ट गर्नु होला। जतिजनाले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला अनि नयाँहरूले सब्सक्राइब गरेको न्यू तल भन्नु होला। मैले पनि सब्सक्राइब तपाईँहरूलाई गरिदिनु छ। आजलाई चाहिँ भिडियो म यहाँ गर्न चाहन्छु। फेरि पनि नेक्स्ट भिडियो लिएर आउनेछु। अहिले चाहिँ बाई बाई।